विद्यार्थी भाइ बहिनीहरूलाई यो इन्ट्रोडक्सन टु थर्मल एक्सपान्सनको जो इन्ट्रोडक्सन क्लास छ यसमा मैले सबैलाई चाहिँ स्वागत गर्न चाहे। यो थर्मल एक्सपान्सनको एकदमै इम्पोर्टेन्ट न्युमेरिकलहरू पनि हुन्छ र यसको डेरिभेसनहरू पनि साह्रै इम्पोर्टेन्ट हुन्छ। यो सिटिबिटी र एनइबीमा दुवैमा, सिटिबिटी तर्फ पनि ओभरसियरमा पनि चाहिने, आइएसएजीमा पनि चाहिने र फरेस्ट्रीमा पनि चाहिने यो थर्मल एक्सपान्सन हो। यो साह्रै इम्पोर्टेन्ट टपिक पनि हो। मैले योभन्दा अगाडि चाहिँ थर्मोडाइनामिक्स भित्र चाहिँ ल्याटेन्ट हिट र थ्योरी अफ क्यालोरीमेट्रीसँग रिलेटेड भिडियोहरू बनाइसकेको छु, जसलाई मैले प्लेलिस्टमा पनि राखेको छु र च्यानल पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। अब मैले यो थर्मल एक्सपान्सनको बारेमा बताउँछु। खासमा यो थर्मल एक्सपान्सन भनेको के हो त भन्ने कुरा सुनौ है। थर्मलको अर्थ हिट, एक्सपान्सनको अर्थ बढ्नु। यो यदि कुनै पनि अब्जेक्ट छ, मानौ यो कुनै पनि एउटा अब्जेक्ट छ, यो अब्जेक्टमा मैले यदि हिट इनर्जी दिएँ भने, यसमा के गरेँ भने अरे हिट इनर्जी दिएँ भने यो हिट इनर्जीको कारणले गर्दा यसको एक्सपान्ड हुने, एक्सपान्डको अर्थ तीन किसिमले एक्सपान्ड हुन सक्छ भनेर हामी पढ्छौँ यहाँनिर। एक किसिमको एक्सपान्सन छ लिनियर एक्सपान्सन, अर्को एक्सपान्सन छ सुपरफिसियल एक्सपान्सन र अर्को एक्सपान्सन छ क्युबिकल एक्सपान्सन। र मैले एकदमै छोटो टपिकमा, छोटो भिडियोमा, यो यदि सबै भिडियो गर्ने हो भने त धेरै लामो हुन्छ, म छोटो भिडियोमा यिनीहरूको कोफिसिएन्टको बारेमा पनि कुरा गरिदिनेछु, जो चाहिँ न्युमेरिकलको लागि योबाट धेरै इम्पोर्टेन्ट हुन्छ। पहिला यताको कुराहरू बुझ्नुपर्ने हुन्छ। खासमा एक्सपान्सन भनेको त के हो? थर्मल एक्सपान्सन भनेको के हो? एक्सपान्सन अफ अब्जेक्ट ड्यू टु हिट। हिटको कारणले कुनै पनि अब्जेक्टहरूको यदि एक्सपान्सन हुन्छ, एक्सपान्सनको अर्थ बढ्छ, लेन्थ पनि बढ्न सक्छ, एरिया पनि बढ्न सक्छ, भोल्युम पनि बढ्न सक्छ। यसरी कुनै पनि अब्जेक्टहरूको मैले एकदमै सर्ट आइडियाहरू दिनेछु, इन्ट्रोडक्सन हो यो। कुनै पनि हिटको कारणले गर्दा कुनै पनि अब्जेक्टहरू यदि एक्सपान्ड हुन्छ भने त्यसलाई हामी थर्मल एक्सपान्सन भनेर भन्छौँ। थर्मल एक्सपान्सन तीन किसिमका हुन्छन्। थर्मल एक्सपान्सनहरू कति? लिनियर एक्सपान्सन, सुपरफिसियल एक्सपान्सन र क्युबिकल एक्सपान्सन गरी कति किसिमका हुन्छन्? तीन किसिमका एक्सपान्सनहरू हुन्छन्। अब यो लिनियर एक्सपान्सन भनेको के हो भन्ने कुरा गरौँ। लिनियर एक्सपान्सन भनेको कुनै पनि अब्जेक्टको लेन्थमा हुने एक्सपान्सन अथवा इन्क्रिज हुने, कुनै पनि अब्जेक्टमा यदि हामीले हिट अप्लाई गर्यौँ भने त्यसको लेन्थमा हुने इन्क्रिज, यदि लेन्थ इन्क्रिज भयो भने त्यसलाई हामी लिनियर एक्सपान्सन भन्छौँ। जस्तै लिनियर एक्सपान्सनलाई द इन्क्रिज इन लेन्थ ड्यू टु हिट। हिटको कारणले कुनै पनि अब्जेक्टको यदि लेन्थमा इन्क्रिज हुन्छ भने, यदि केमा इन्क्रिज हुन्छ भने लेन्थमा इन्क्रिज हुन्छ भने त्यसलाई हामी लिनियर एक्सपान्सन भनेर भन्छौँ। अब लिनियर एक्सपान्सन भनिसकेपछि मैले एकदमै सर्टमा भनिरहेको छु, फेरि अहिले यसको पनि डिटेलमा बताउने छु। सुपरफिसियल एक्सपान्सन भनेको सेम तरिकाले द इन्क्रिज इन एरिया ड्यू टु हिट। यदि हिटको कारणले कुनै पनि अब्जेक्टको एरिया इन्क्रिज हुन्छ भने त्यसलाई हामी सुपरफिसियल एक्सपान्सन भनेर भन्छौँ। र सिमिलर अन क्युबिकल एक्सपान्सन भनेको छ। यो क्युबिकल एक्सपान्सन भनेको सेम टाइपमा द इन्क्रिज अथवा एक्सपान्सन भन्ने शब्द पनि युज गर्न सकिन्छ, इन्क्रिज इन भोल्युम ड्यू टु हिट। एकदम सर्टकटमा है, द इन्क्रिज इन भोल्युम ड्यू टु हिट। हिटको कारणले यदि कुनै पनि अब्जेक्टको भोल्युममा एक्सपान्ड हुन्छ भने त्यसलाई हामी क्युबिकल एक्सपान्सन भनेर भन्छौँ। यसमा अलिकति बुझ्नुपर्ने के छ भने सबैको केसमा, मानौ यो तीनवटैको केसमा के कुरा बुझौँ भने यहाँ एकदमै सटिकमा बुझ्नेछु। मैले पुरै एक्सप्लेन छैन किनकि न्युमेरिकलसँग टार्गेट गरेर हामी गरिरहेछौँ। योबाट हामी न्युमेरिकल कसरी जाने भनेर यसको कुरा गरौँ। मानौ कुनै एउटा हामीसँग अब्जेक्ट छ जसको चाहिँ इनिसियल लेन्थको अर्थ यसको 0 डिग्री सेल्सियसमा अथवा कुनै पनि टेम्परेचरमा यसको लेन्थ यदि याल छ भने यसको टेम्परेचर हामीले बढायौँ भने, टेम्परेचर के गर्यौँ भने अरे टेम्परेचर हामीले यसलाई इन्क्रिज गर्यौँ भने यसको लेन्थ पनि के हुन्छ त केही न केही मात्रामा बढ्छ।
L1 हुन्छ है। अब यस्तै गरी मानौ यो θ1 डिग्री सेल्सियसमा कतिमा θ1 डिग्री सेल्सियसमा कुनै पनि यसको लेन्थ L1 छ भने यसमा हामीले हिट बढाएर यसको टेम्परेचर यदि θ2 डिग्री सेल्सियस पुर्याइ बढाएर भने यसको केही न केही मात्रामा लेन्थ के हुन आउँछ त इन्क्रिज हुन आउँछ, जसलाई हामी डेल एल भनेर भन्छौँ र यसको θ2 को समयमा हुने लेन्थलाई L2 भन्छौँ। अब जस्तै यहाँ बुझ्नु पर्ने कुरा इनिशियल टेम्परेचर θ1 यो समयको लेन्थ चाहिँ L1 अनि फाइनल टेम्परेचर चाहिँ θ2 यो समयमा हुने लेन्थ चाहिँ L2 भयो भने यो टेम्परेचर कतिले बढ्यो त भन्दा कतिले चेन्ज भयो, मानौं यो फाइनल माइनस इनिशियल θ2 माइनस θ1 डिग्री सेल्सियसले टेम्परेचर बढ्यो भने यसको लेन्थ चाहिँ कतिले बढ्यो भन्दा L2 माइनस L1 लेन्थ बढ्यो, जसलाई हामी डेल एल भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त डेल एल अथवा चेन्ज इन लेन्थ इक्वल टु हामी डेल एल इक्वल टु L2 माइनस L1 भन्छौँ। यसको आधारमा हामीले यो लिनियर एक्सपान्सनको रिलेसन कस्तो हुन्छ भन्ने कुरा मैले एकदम सर्टकटमा भन्छु। यो किनकि मैले न्युमेरिकललाई टार्गेट गरेको भए हुनाले अलिकति यहाँ मैले पुरै डिटेल यसको डेरिभेसनहरू गराउने छैन। अहिले डेरिभेसनहरूको लागि मैले अर्को भिडियोहरू बनाउने छ, त्यसमा हेर्नुहुनेछ। यसमा मैले मेन कुरा भन्न चाहे कि यदि यसको एउटा नियम के छ भने दुईवटा नियमहरू छ। increase in length is directly proportional to change in temperature. एउटा चाहिँ के छ increase in length अथवा यसलाई हामी change in length पनि भन्न सक्छौं। change in length अथवा increase in length is directly proportional to the change in temperature. यसलाई म्याथमेटिकल्ली भन्दाखेरि चेन्ज इन लेन्थ भनेको चाहिँ डेल एल अथवा L2 माइनस L1 डाइरेक्टली प्रोपोर्सनल। यहाँ भनेको छ चेन्ज इन टेम्परेचर, हामी चेन्ज इन टेम्परेचरलाई डेल थीटा अथवा θ2 माइनस θ1 भन्न सक्छौं। यो कुरा बुझ्नु पर्ने हुन्छ। जस्तै चेन्ज इन लेन्थ भन्नु चाहिँ डेल एल हो, यो चाहिँ भनेको L2 माइनस L1 हो। र सिमिलर अन चेन्ज इन टेम्परेचर भन्यो भने यस्तो बेलामा डेल थीटा भन्छौं, यसमा पनि फाइनल टेम्परेचर θ2 माइनस θ1 हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ भने अब यिनी कुराहरू बुझिसकेपछि अर्को दोस्रो स्टेटमेन्ट हुन्छ यिनीहरुमा increase in length is directly proportional to the initial length. सुरुको लेन्थ सँग डाइरेक्टली प्रोपोर्सनल। जस्तै चेन्ज इन लेन्थ भनेको के हो त भन्दाखेरि चेन्ज इन लेन्थ भनेको L2 माइनस L1 हो। यो चाहिँ के सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त भन्दा इनिशियल लेन्थ भनेको सुरुको लेन्थ इनिशियल लेन्थ L1 फाइनल लेन्थ L2। यो दुईटालाई हामीले मिसाएर अलिकति कुरा ध्यान दिएर सुनौ, मैले यसमा आइडिया दिन्छु। जस्तै यता पनि L2 माइनस L1 L2 माइनस L1 सेम छ, यो दुईटालाई एउटा कमन लिऊ L2 माइनस L1 भयो। अनि यो समानुपातिक चिन्ह, यो डाइरेक्टली प्रोपोर्सनल चिन्हको डाइरेक्टली प्रोपोर्सनल। अब उतापट्टि के बाँकी रह्यो L1 को L1 θ2 माइनस θ1 जस्ताको जस्तै। अब हामीले धेरै ठाउँमा क्लास 10 हरुमा पनि यो डाइरेक्ट यो प्रोपोर्सनल साइनलाई हटाएर इक्वल टु साइन राख्नको लागि कुनै न कुनै कन्स्टेन्ट चाहिन्छ भन्ने कुरा हामीले पढिसकेका छौं। यो प्रोपोर्सनल साइनलाई हटाएर इक्वल टु साइन राख्नको लागि कुनै न कुनै हामीलाई के चाहिन्छ अरे एउटा कन्स्टेन्ट चाहिन्छ। जो कन्स्टेन्ट चाहिँ हामीले यहाँनिर L2 माइनस L1 इक्वल टु यसमा चाहिँ अल्फा भन्ने चीज चाहिँ हाम्रो यहाँनिर यो अल्फा भन्ने चाहिँ कन्स्टेन्ट आउँछ। यो L1 θ2 माइनस θ1 भनेर हामी भन्छौं। यो जो अल्फा छ यो कन्स्टेन्ट हो।
यो अल्फा चाहिँ के हो अरे कन्स्टेन्ट हो। जस्तै हामीले कक्षा 10 मा एफ समानुपातिक m1 इन्टु m2 m यसलाई फोर्स डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ मास भनेर हैन र सिमिलर अन एफ इन्भर्सली प्रोपोर्सनल 1/d² गर्दाखेरि यो दुईटालाई मिलाउँदा हामीले के गर्थ्यौं एफ एउटा कमन लिन्थ्यौं यो प्रोपोर्सनलको प्रोपोर्सनल यो माथितिर भएको m1 m2 लाई m1 m2 लेख्यौं र यो तलतिर भएको d² लाई तलतिर d² लेख्यौं। अब यो प्रोपोर्सनल साइन हटाउनलाई हामीले के गरेको त भन्दा एफ इक्वल टु क्याप ग्रेभिटेसनल कन्स्टेन्ट राख्थ्यौं है अरु m1 m2 डिवाइडेड बाइ d²। जस्तै यो डाइरेक्टली प्रोपोर्सनल साइनलाई हटाएर इक्वल टु साइन राख्नको लागि यहाँनिर के आथ्यो त ग्रेभिटेसनल कन्स्टेन्ट आथ्यो भने त्यस्तै यहाँनिर एउटा कन्स्टेन्ट अल्फा छ। यसको नाम यहाँनिर मैले अलरेडी लेखिसकेको छु अल्फा। यसको नाम है यो अल्फाको नाम चाहिँ के हो भने मैले यसलाई मेटे यो किन देखाएको भन्दाखेरि यो कन्स्टेन्टहरु कसरी आउँछ के हुन्छ भन्ने कुराहरु देखाउन मात्रै खोजेको हो। अब यो अल्फाको मिनिङ के हुन्छ भने अल्फा इक्वल टु कुनै एउटा कन्स्टेन्ट हो। हामी यसलाई थर्मल कन्डक्टिभिटीको एउटा चाहिँ थर्मल एक्सपान्सनको कन्स्टेन्ट हो। थर्मल एक्सपान्सनको कन्स्टेन्टमा यो अल्फा भनेको लिनियर एक्सपान्सनको कन्स्टेन्ट। यसलाई हामी कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेर भन्छौं। यसको नाम चाहिँ हामी लिनियर एक्सपान्सनको कोफिसिएन्ट हो। यसलाई हामी कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन अथवा लिनियर एक्सपान्सिभिटी भनेर भन्छौं। अब मैले यो कुराहरुलाई एकचोटी सामान्य रूपमा मेटे र यो कन्क्लुजनलाई मात्र याद गरौं। L2 - L1 चेन्ज इन लेन्थ इक्वल टु अल्फा ओरिजिनल लेन्थ θ2 - θ1। यसलाई सर्टकटमा लेख्छु मैले। यो अल्फाको मिनिङ चाहिँ लिनियर एक्सपान्सिभिटी अथवा कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेर हामी भन्छौं। अब यहाँनिर केही कुराहरु बुझौं। यसलाई मैले मेटे एकछिनलाई। अब यो रुल्सहरुलाई पनि मेटे। यहाँनिर केही कुराहरु बुझ्नु पर्ने हुन्छ। हाम्रो यहाँनिर के आयो त भन्दा L2 - L1 इक्वल टु अल्फा L1 θ2 - θ1 भन्ने आयो। यसलाई हामी सर्टकटमा लेख्दा यस्तो पनि डेल L इक्वल टु अल्फा L1 डेल θ पनि भन्छौं हामी एकदमै सर्टकटमा। यो अल्फा इक्वल टु कति हुने भयो त भन्दा यो अल्फा यदि यता रह्यो भने यी दुईटा चीज यता आएर के हुन्छन् डिवाइड हुन्छन् डेल L डिवाइडेड बाइ L1 डेल θ। अब यसरी यो अल्फा भनेको के हो सुनौ है एकछिन। अल्फा भनेको कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन हो। यसको नाम चाहिँ कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन अथवा हामी यसलाई लिनियर एक्सपान्सिभिटी पनि भन्छौं। लिनियर एक्सपान्सिभिटी पनि भन्छौं। अब यसको धेरै जसो डिफाइन सोध्छ। यसको चाहिँ डिफाइन कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन पनि भनेर सोध्न सक्छ। लिनियर एक्सपान्सिभिटीको डिफाइन भनेर पनि सोध्न सक्छ। यसको लागि मैले यो इक्वेसनबाट सजिलो हुन्छ। अब अल्फा इक्वल टु डेल L भनेको चेन्ज इन लेन्थ। यो डेल L भनेको चेन्ज इन लेन्थ हो। यो कुरा बुझ्नु पर्ने हुन्छ। यो L1 भनेको ओरिजिनल लेन्थ र यो डेल θ भनेको चाहिँ चेन्ज इन टेम्परेचर। अब यसको डिफाइन भन्दाखेरि कसरी भन्ने त भन्दाखेरि यो डिनोमिनेटरमा भएकोलाई पर युनिट भनेर भन्ने नत्र माथिरकोलाई जस्तै यसरी गयो। अब कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन इज डिफाइन्ड एज सुनौ है कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन इज डिफाइन्ड एज है। अब यसलाई लेख्ने यो माथितिर भएकोलाई चेन्ज इन लेन्थ माथितिर भएको चेन्ज इन लेन्थ पर युनिट चेन्ज इन टेम्परेचर
युनिट, यो तल भएकोको अगाडि जहिले पनि पर युनिट लेख्ने है, पर युनिट चेन्ज इन टेम्परेचर, अनि फेरि तल भएकोलाई अर्कोमा फेरि पर युनिट ओरिजिनल भोल्युम। अब यो कुरा यदि हामीले बुझ्न सक्यौं भने है, यहाँनिर हेरौँ है, यसलाई यदि हामीले यो लिनियर एक्सपान्सनको यो लिनियर एक्सपान्सिभिटीसँग रिलेटेड यति कुरालाई बुझ्न सक्यौं भने हामी सुपरफिसियलमा पनि बुझ्छौँ र क्युबिकलमा पनि बुझ्छौँ, एकदमै सजिलो हुन्छ। सबभन्दा फर्स्ट अफ अल यो कुरा बुझ्नु पर्यो, यो जसरी आयो यसमा यदि यो लिनियरको ठाउँमा हाम्रो सुपरफिसियल भन्ने शब्द आयो भने यो लेन्थको ठाउँमा के आउँछ त, एरिया आउँछ, अरु केही पनि हुन्न। अब मैले अघि दुईवटा रुल्सहरु लेखेको थिएँ, त्यहाँ जहाँ जहाँ मैले लेन्थ लेखेको थिएँ, जस्तै दुईटा रुल्स के लेखेको थिएँ भने एउटा दुईटा, जस्तै चेन्ज इन लेन्थ इज directly proportional to change in temperature। जस्तै यहाँ चेन्ज इन लेन्थ डेल एल डाइरेक्टली प्रोपोर्सनल डेल थीटा भने जस्तो। अब दोस्रो नियम लेखेको थिएँ मैले यहाँनिर, चेन्ज इन लेन्थ इज directly proportional to original length। अब यस्तै जस्तो यिनीहरुमा पनि के हुन्छ भने, जस्तै लिनियरको लागि यो दुईटा चीज लेखेको थिएँ, चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर भनेर मैले डेल एल, यो डेल एल को अर्थ हो L2 माइनस L1, डेल थीटा को अर्थ हो थीटा 2 माइनस थीटा 1 भने यो चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु ओरिजिनल लेन्थ। ओरिजिनल लेन्थ भनेको चाहिँ यसलाई हामी लेख्दाखेरि डेल एल डाइरेक्टली प्रोपोर्सनल टु ओरिजिनल लेन्थ L1 लेख्छौं। सिमिलर अन यदि सुपरफिसियल एक्सपान्सन आयो भने, यस्तै गरी सुपरफिसियल एक्सपान्सन आयो भने हामी के भन्नु पर्यो भने चेन्ज इन लेन्थको ठाउँमा के हुने भयो, एरिया। यहाँ सुन है, चेन्ज इन लेन्थको ठाउँमा अब हाम्रो के हुन्छ, एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर, सब सेम हुन्छ। अब यहाँनिर एरिया भन्ने शब्दको ठाउँमा हाम्रो डेल ए डाइरेक्टली प्रोपोर्सनल डेल थीटा भन्ने हुन्छ यदि सुपरफिसियलको भयो भने। चेन्ज इन लेन्थको ठाउँमा हाम्रो एरिया, यो लेन्थको ठाउँमा के हुने भयो त, एरिया। चेन्ज इन एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन टेम्परेचर भनेपछि एरियालाई हामी डेल एल को जस्तो डेल ए डाइरेक्टली प्रोपोर्सनल चेन्ज इन टेम्परेचर डेल यो के भयो त, थीटा। सिमिलर सेकेन्डमा पनि जहाँनिर लेन्थ देख्छौ त्यहाँनिर एरिया लेख्ने। यहाँनिर चाहिँ चेन्ज इन एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु ओरिजिनल एरिया, यसको चाहिँ डेल ए डाइरेक्टली प्रोपोर्सनल टु A1 भनेपछि। अब सुनौ है, यो जस्तै सबै सेम हुन्छ भने यहाँनिर पनि जहाँ जहाँ लेन्थ छ यो इक्वेसनमा हेरौँ है त एकछिन, यो इक्वेसनमा सिमिलर टाइपमा जहाँ जहाँ लेन्थ छ त्यो ठाउँमा चाहिँ के हुने भयो त, एरिया हुने भयो। जस्तै मैले यसलाई अलिकति मेटे, यहाँ हेर्नु पर्ने कुरा अलिकति छ। जस्तै यसमा याल छ भने A2 माइनस A1 इज इक्वल टु, यहाँ याल छ भने यहाँ पनि A1 थीटा 2 माइनस थीटा 1। तर बुझौँ है, यो अल्फा भनेको लिनियर एक्सपान्सनको लागि कन्स्टेन्ट हो भने सुपरफिसियल एक्सपान्सनको लागि कन्स्टेन्ट चाहिँ के हो त, बिटा हो। यो बिटा भनेको चाहिँ सुपरफिसियल एक्सपान्सनको लागि हो। यो लिनियर एक्सपान्सनको लागि अल्फा भए जस्तो यसलाई हामी कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेर भनेको थियौं। यसलाई चाहिँ हामी के भन्थ्यौं, कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन भने। यो चाहिँ अब कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन, कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन हुन्छ र यसको पनि डिफाइन सेम हुन्छ। यो जान्यो भने हामीले डिफाइन पनि सिमिलर वेमा हुन्छ। मैले एउटा जानेपछि सबैलाई याद गर्ने तरिका मात्रै दिन खोजिरहेको। जस्तै यसलाई भन्दाखेरि कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन अथवा यो कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन को सट्टामा हामीले सुपरफिसियल
एक्सपान्सिभिटी सुपरफिसियल एक्सपान्सिभिटी पनि भन्छौँ इज डिफाइन्ड एज यो त अगाडिको ल्याङ्ग्वेज भयो। अब यसमा छ नि चेन्ज इन लेन्थको ठाउँमा एरिया, चेन्ज इन एरिया पर युनिट चेन्ज इन टेम्परेचर पर युनिट ओरिजिनल एमा ओरिजिनल अघिकोमा लेन्थ हो है लेन्थ योमा लेन्थ भएको ठाउँमा पनि एमा पनि एरिया, यहाँ अघि लेन्थ भएर यहाँ चाहिँ भोल्युम भएको रहेछ। योमा लेन्थ दुईटा लेन्थ छ भने हामीले सेम दुईटा लेन्थको ठाउँमा छ नि हामीले के राख्नुपर्ने हुन्छ त एरिया राख्नुपर्ने हुन्छ। यो लेन्थ हुनुपर्ने ठाउँमा भोल्युम भएको थियो। चेन्ज इन लेन्थ पर युनिट चेन्ज इन टेम्परेचर पर युनिट ओरिजिनल लेन्थ भने जस्तै यसमा फेरि चेन्ज इन एरिया पर युनिट चेन्ज इन टेम्परेचर पर युनिट ओरिजिनल लेन्थ भनेर हुन्छ। र यसको अब सर्टकटमा डेल ए यो यसलाई हामी टेम्परेचर डिफरेन्स एरिया डिफरेन्स चेन्ज इन एरिया इज बिटा अनि A1 डेल थीटा अथवा यसलाई यो दुईटालाई यता ल्याएर डिभाइड गर्यौं भने डेल ए डिभाइडेड बाइ A1 डेल थीटा इज इक्वल टु बिटा हुन्छ। योबाट हामीले यो भनेको कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन हो जसको डिफाइन चाहिँ कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन अथवा सुपरफिसियल एक्सपान्सिभिटी इज डिफाइन्ड एज चेन्ज इन लेन्थ पर युनिट चेन्ज इन टेम्परेचर पर युनिट ओरिजिनल लेन्थ भने जस्तै यो लेन्थ चाहिँ लिनियरको लागि भए जस्तो यो सुपरफिसियलको लागि यहाँ जस्ट के हुन्छ त एरिया हुन्छ। सेम वेमा यो जति मैले यति कुराहरू भनेको छु सबै सेम वेमा यदि क्युबिकल भन्ने शब्द आयो भने यो चेन्ज इन लेन्थ को ठाउँमा हामीले यो एरियाको ठाउँमा अब फेरि के हुन्छ त भोल्युम हुन्छ। अरु के पनि चेन्ज हुन्न है सेम हुन्छ। लेन्थको ठाउँमा एरिया एरियाको ठाउँमा भोल्युम अरु के पनि। अब यो चेन्ज इन एरिया भन्ने छ नि यो एरियाको ठाउँमा चेन्ज इन भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन टेम्परेचर। यो ठीक छ। यसको ठाउँमा अब हाम्रो के हुन्छ त भन्दा यो भोल्युम भन्ने शब्द आयो भने डेल भी चेन्ज इन भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर यो हुने भयो। र यसमा फेरि यो लेन्थ र एरिया भए जस्तै यसमा पनि के हुन्छ त चेन्ज हुने यति भोल्युम हो अनि यसमा पनि चेन्ज हुने के हो त भोल्युम हो भने अब यसमा पनि डेल भी डाइरेक्टली प्रोपोर्सनल टु V1 ओरिजिनल भोल्युम। सिमिलर वेमा यदि हामीले निकाल्यौं भने यो भोल्युमको क्युबिकल एक्सपान्सिभिटीको कस्तो आउँछ अब हेरौं। मैले यहाँनिर दुईटा राखेको छु लिनियरको पनि। अब भोल्युमको चाहिँ सिमिलर वेमा हेर्दा V2 माइनस V1 इज इक्वल टु यो अल्फा लिनियरमा क्युबिक सुपरफिसियलमा बिटा भए जस्तो क्युबिकलमा चाहिँ गामा हुन्छ V1 थीटा 2 माइनस थीटा 1 हुने भयो। यसको पनि डिफाइन सिमिलर तरिकाले हुने भयो। कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सनको अर्थ कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन, कोफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन अथवा यो क्युबिकल एक्सपान्सिभिटी इज डिफाइन्ड एज चेन्ज इन। अब चाहिँ यहाँ के हुने भयो त भोल्युम चेन्ज इन। यसको ठाउँमा के हुने भयो चेन्ज इन भोल्युम पर युनिट चेन्ज इन टेम्परेचर पर युनिट ओरिजिनल भोल्युम। यसरी हामीले यो तीनवटा थर्मल एक्सपान्सनमा लिनियर एक्सपान्सन र यसको लिनियर एक्सपान्सनको कोफिसिएन्ट सुपरफिसियल एक्सपान्सन र सुपरफिसियल एक्सपान्सनको कोफिसिएन्ट साथसाथै क्युबिकल एक्सपान्सन र क्युबिकल एक्सपान्सनको कोफिसिएन्ट इन्योर भनेको के हो भन्ने कुराहरू मैले यहाँनिर सरसर्ती बताएर अन्तिममा मैले अब यहाँनिर के कुराहरू बताउने छु त भन्दाखेरि यिनीहरू बीचको रिलेसन पनि हुन्छ। यो रिलेसन पनि हामीले याद गर्नुपर्ने हुन्छ। अल्फा इज इक्वल टु बिटा बाइ 2 इज इक्वल टु गामा बाइ 3 हुन्छ। यिनीहरूको यो रिलेसन पनि हामीले अर्को भिडियोमा प्रुभ गर्नेछौँ। मैले विशेष गरी अब नेक्स्ट भिडियोमा मैले न्युमेरिकल बनाउने भए हुनाले यो मेन कुराहरू जो अहिले हामीले लेखेको अल्फा इज इक्वल टु डेल एल डेल थीटा अथवा L1 यो बिटा इज इक्वल टु डेल ए डेल थीटा A1 र गामा इज इक्वल टु चेन्ज इन भोल्युम पर युनिट चेन्ज इन टेम्परेचर पर युनिट ओरिजिनल भोल्युम। यो तीनटा कुराहरूमा यी तीनटा फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ ताकि हामीले
लिनियर सुपरफिसियल एक्सपान्सनसँग रिलेटेड न्युमेरिकलहरू हामीलाई गर्न सजिलो हुन्छ। मैले नेक्स्ट भिडियोमा न्युमेरिकलहरूको बारेमा लिएर आउनेछु। अब यो भिडियोलाई यही अन्त गरौँ। हस् त, धन्यवाद।